देवघाटस्थित वृद्धाश्रममा आश्रय लिइरहेका यी आमा जसो कसैको प्रतीक्षामा बित्ने गर्दछ उनीहरूको दिन कोही भेट्न आउला र केही हातमा राखिदेला भन्ने सधैँको आशमा रहने उनीहरूको आँखा बिहिबार तीर्थ औँसीको दिन पनि बाटोतिरै टोलाइरहेका थिए घरबारविहीन तथा बाँच्नेहरू सहारा नभएर वृद्धाश्रममा बसेका आमाहरूले यो दिन निकै खल्लो महसुस गरे आफ्नै सन्तान नभए पनि आश्रममा आउने सहयोगीलाई सन्तान ठानेर रमाउने उनीहरू यसपटक कोही न पुग्दै निकै दुखी भेटिए सतासी वर्षीय महादेवी छतकुलीलाई यसपटक तीर्थ औँसी आए जस्तो नै लागेन जम्मै दादाहरू आउँदा रमाइलो हुने अब श्रमण बसिरहने कस्तो गफ गर्ने नाच्ने गाउने अनेकका कथा सुनाइदिने अनेकको ज्ञान दिने अहिले कोही पनि नहुँदाखेरिमा त ओहो खानाले भन्दा पनि वैरागी भएरै आतिन्द्र खाना भन्दा पनि कोही नआउँदा उनीहरूको मन आत्तिएको हो बाटो हेर्दैमा उनीहरूको दिन गयो अघिल्ला वर्षहरूमा यहाँ पुग्नेहरूले नाचगान तथा भजन कीर्तन र कथा सुनाएर रमाइलो गराउँथे त्यसैमा रमाएर वृद्धाहरू आफ्नो पीडा भुल्थे तर यसपटक वृद्धाश्रमको माहौल सुनसान भएपछि निराश पनि भए कोरोना संक्रमणको जोखिमले लकडाउन भएको उनीहरूले पनि बुझेका छन् तर बहकिएको मन बुझाउन सकेनन् बाइस वर्षदेखि यहाँ बस्दै आएकी सतासी वर्षीय नर्मदा ढकललाई यसपटकको जस्तो खिन्न कहिले भएको थिएन मैले त यस्तो थिएन म आएदेखिको अहिले आए यस्तो भएको थिएन म त आएको बाइस वर्ष हो यस्तो भएको थिएन अहिले मात्रै होइरहेको छ कोही सन्तान नभएर त कोही भएर पनि दुःख पाएकाहरू छन् आफन्त भएका केहीलाई भने उनीहरूको चिन्ता थियो कोरोना सङ्क्रमणको डर पनि थियो कुसे औँसी र मातातीर्थ औँसीमा धेरै सङ्ख्यामा आउने कोही पनि यसपटक नपुग्दा आमाहरूलाई निकै नरमाइलो लागेको हो सधैँभरि बुवा आमाले आफ्नो सन्तान नभए पनि दिनमै धेरैवटा सन्तानको अनुहार हेर्नुहुन्थ्यो उहाँहरू देखेर खुसी हुनुहुन्थ्यो कुरा गर्नुहुन्थ्यो यसै पनि उहाँहरूसँग समय बितिरहेको थियो विशेष त झन् बुवाको मुख हेर्ने बुवा खुवाउने औँसी र आमा खुवाउने औँसी कुसे औँसी र यो माता मातातीर्थ औँसीमा चाहिँ एकदमै भिडभाड हुन्थ्यो बुवा आमालाई खाना खुवाउन पनि हामीले कतिखेर खुवाउने होला एकछिन कोही नआइदिनु भएदेखि खाना खुवाउन पाउँथ्यौँ भन्ने हुन्थ्यो तर त्यो छैन आज त्यो विश्वकै परिस्थिति नै त्यस्तो छ यो महामारीले गर्दाखेरि र थोरै न्यास्रिनु भएको छ देवघाट समाज कल्याण वृद्धा आश्रममा छत्तिसजना छन् तीमध्ये बिसजना वृद्धा छन् उनीहरूका लागि विभिन्न अवसर पारेर दाताहरूले खाना खुवाउँछन् यसपटक भने आफूले सन्तान मान्ने कोही नपुग्दा आमाहरूका आँखा टोलाइरहे हरेक वर्षको मातातीर्थ औँसीमा यी आमाहरूका सन्तान नभए पनि जो सहयोगी मनोहर छन् उनीहरू नै सन्तानका रूपमा माया गर्ने गर्थे तर यो पटकको कोरोना महामारीको कारणले गर्दाखेरि पनि कोही आउन सकेनन् आमाहरूको आँखा टोलाए बिहानैदेखि बाटोमा उनीहरू हेरिरहेका थिए तर कोही आउन सकेनन् अहिलेको यो समस्या यस्तै छ भनेर चित्त बुझाउँछन् तर उनीहरूको मन बुझाउन भने गाह्रो छ क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठको साथमा अनिल ढकाल देवघाटधाम